स्याउका लागि उर्वर मानिएको मुस्ताङमा स्याउ उत्पादक किसानहरूलाई लक्षित गरेर नयाँ कार्यालयको समेत स्थापना गरिएको छ। यस्तै उनीहरूलाई परम्परागत नभई वैज्ञानिक विधिबाट स्याउ उत्पादन गर्नका लागि विशेष तालिमको आयोजना समेत दिइएको छ। तालिममा थासाङ गाउँपालिका वडा नम्बर एक टुकुचे घरपोझङ गाउँपालिका र आसपासका गाउँहरूबाट स्याउ व्यवसायी कृषकहरू सहभागी थिए। प्रशिक्षणबाट सहभागी किसानहरूले उच्च घनत्वमा स्याउ उत्पादन सम्बन्धी धेरै कुराहरू सिकेको भन्दै अब यसलाई व्यवहारमा उतार्ने बताएका छन्। हरेक कोन कोनको हजुर रोपाइदेखि लिएर कुन कति दुरीमा लगाउने कति मिटरमा लगाउने सबै चिज दक्ष अनुभवी विज्ञबाट सिकाएर मात्रै यो सुरु गर्दाखेरि देशलाई पनि सेवा पुग्नेछ, हामी कृषकलाई पनि एकदम हौसला मिल्नेछ। अन्यथा यो स्याउ मात्र वितरण गरेर भोलि यो उपरान्त मर्न गएमा अथवा यसको रिजल्ट खराब आएमा देशको राज्य सरकारको पनि घाटा हुनेछ भने हामी कृषकलाई पनि बेफाइदा पुग्नेछ। त्यसैले यो चिजमा चाहिँ गण्डकी प्रदेशले स्याउको बिरुवा वितरण गर्नुभन्दा अगाडि कृषकलाई दक्ष बनाउनका लागि 100% ट्रेनिङ र विज्ञहरूले नै सिकाउनु धेरै नै जरुरी थियो। तालिममा गण्डकी प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापा मगरले हिमाली जिल्लाको मुस्ताङ मराङ र उत्तरी गोर्खालाई वृहत स्याउ उत्पादनको मुख्य केन्द्रको रूपमा अगाडि बढाइने बताउनुभयो। उहाँले गण्डकी प्रदेश सरकारले हालसम्म 3 जिल्ला मुस्ताङ मराङ र उत्तरी गोर्खामा 41,000 भन्दा बढी उच्च घनत्वमा उत्पादन हुने स्याउको बिरुवा वितरण गरिसकेको जानकारी दिनुभयो। लमजुङको चाहिँ हिमाली क्षेत्र, त्यसपछि चाहिँ अब काशीको हिमाली क्षेत्र, अनि यो मनाङ मुस्ताङ गोर्खा उत्तर क्षेत्र भइहाल्यो। त्यसपछि चाहिँ अब चाहिँ म्याग्दी र चाहिँ बागलुङको हिमाली क्षेत्रहरूमा चाहिँ जहाँ चाहिँ एउटा हिमाली रेन्ज छ, जहाँका सम्भावना ठुलो सम्भावना भन्छ त्यो क्षेत्रमा पनि हामीले स्याउको उत्पादन केन्द्र बनाउनुपर्छ भनिसकेका रहेका छौँ। यो हामी अब थालन गरेका छौँ, यसको चाहिँ अन्तिम सम्भव चाहिँ हामीले निष्कर्षमा पुगेछौँ। यस्तै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव सवरम शिवाकोटीले मुस्ताङमा विगत 5 दशकभन्दा लामो समयदेखि लगाइँदै आएको पारम्परिक स्याउ खेतीभन्दा फरक खालको उच्च घनत्वमा गरिने स्याउ खेतीले बजारको आवश्यकता धान्ने विश्वास व्यक्त गर्नुभयो। माछाको यो स्रोत केन्द्रबाट चाहिँ हाम्रो व्यक्तिहरूले हुन्छ, हाम्रै मसालेको बागवानी विज्ञ पनि हुन्छ, र सँगसँगै यो किसान जसले चाहिँ यहाँ गरिराख्नु भएको छ फार्म म्यानेजरहरू प्राविधिक ग्रुपबाट के अरे प्राइभेट सर्भिस जसले सञ्चालन गर्नुभएको छ उहाँको अनुभवलाई पनि हामी प्र्याक्टिकल गराउन चाहिँ उहाँलाई पनि लग्दैछौँ। भनेपछि अलिकति रिसर्च पर्सनको हिसाबले पनि फरक विविध समूहबाट आउनु भएको छ, त्यसले गर्दा उहाँलाई व्यावहारिक ज्ञान उपलब्ध गराउने भन्ने नै उद्देश्य। नयाँ प्रविधि भित्रिएपछि मुस्ताङमा पहिला एक रोपनी क्षेत्रमा 20 स्याउको बोट मात्र लगाइन्थ्यो भने अबदेखि एक रोपनीमा 100 बोटबाट पनि स्याउ उत्पादन गर्न सकिने भएको छ। मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।